Hello, Namaste. Welcome to my YouTube channel Mathematics for All. This is me Sachin Thakur. आज हामी बिजनेस स्ट्याटिक्समा पढ्न गइरहेछौँ यो क्वेसन जुन कि 5 नम्बरमा सोधिने गरेछ फर्स्ट इयरमा। सो क्वेसन हेरौँ के छ क्वेसन हाम्रो। क्वेसन यस प्रकारका छन्। लिस्ट द 5 नम्बर समरी एन्ड प्रिपेयर अ बक्स एन्ड व्हिस्कर प्लट फ्रम द गिभन इन्फर्मेसन। अब यसको लागि पहिला हामीले के गर्छौँ त फर्स्ट पार्टको एन्सर हामी पहिला लेख्छौँ। त्यो हाम्रो एन्सर रहेको छ the 5 number summary are के छ पहिलो हाम्रो रहेको छ मिनिमम त्यसपछि हाम्रो रहेको छ फर्स्ट क्वार्टाइल त्यसपछि हाम्रो रहेको छ मेडियन थर्ड में हाम्रो रहेको छ मेडियन फोर्थ हाम्रो रहेको छ थर्ड क्वार्टाइल फिफ्थ हाम्रो रहेको छ म्याक्सिमम। यति गर्दिने यो हाम्रो फर्स्ट पार्टको एन्सर भयो। त्यसपछि हामी अब जान्छौँ सेकेन्ड पार्टमा जुन कि हामीलाई भनेको छ बक्स प्लट गर्नको लागि। अब यसको लागि हाम्रो क्वेसन रहेको छ त यसको लागि हामी पहिला टेबल बनाउँछौँ। टेबलमा हामी पहिला के गर्छौँ क्लास साइज लेखा छौँ त्यसपछि फ्रिक्वेन्सी लेखा छौँ अनि क्युमुलेटिभ फ्रिक्वेन्सी गरेका छौँ। क्लास साइज तपाईको क्वेसनमा दिएको छ 20 लोएस्ट छ र म्याक्सिमम कतिसम्म छ 80 सम्म छ। अब गर्ने के हो त यहाँ फ्रिक्वेन्सी सबको करस्पोन्डिङ क्लासको फ्रिक्वेन्सी हामी यहाँ लिएका छौँ। त्यसपछि अब गर्ने के यहाँ फर्स्टको फ्रिक्वेन्सी जति छ क्युमुलेटिभमा त्यति नै हुन्छ। त्यसपछि के गर्ने 10 + 12 गर्ने 10 + 12 22। नाउ नेक्स्ट में के गर्ने 22 + 25 47। नेक्स्ट में फेरि 47 + 35 कति हुने भयो 82। 82 प्लस फेरि के गर्ने 40 गर्ने कति हुन्छ हाम्रो 122। 122 में कति जोड्ने भयो 50 कति हुने भयो 172। अनि लास्ट में यो सबको जोड्दा पनि कति आउनु पर्यो 172। चेक गरौँ 50 40 90 90 अनि 35 कति हुने भयो 90 अनि 35 125 125 अनि 25 150 150 अनि 12 162 अनि 162 + 10 कति हुने भयो 172। यहाँ हाम्रो आयो 172। अब हामी पहिला के गर्छौँ फर्स्ट क्वार्टाइल निकाल्छौँ। फर फर्स्ट क्वार्टाइल सो हाम्रो फर्स्ट क्वार्टाइल को लागि फर्मुला रहेको छ n/4 आइटम। n हाम्रो कति छ 172/4 गर्ने 172/4 आइटम कति हुने भयो यो हेर्दा हाम्रो आउँछ 43। अब 43 आयो। अब के गर्ने CF कलममा जाने। CF कलममा के गर्ने 43 भन्दा 43 त छैन 43 भन्दा ठुलो कुन छ त 43 भन्दा ठुलो 47 छ। 47 को के गर्ने करस्पोन्डिङ क्लास लिने बोल्दै यहाँ इन CF कलम नंबर जस्ट ग्रेटर देन 43 is 47 so corresponding class size कुन छ हाम्रो 40 to 50 ल। अब यहाँ हाम्रो फर्मुला आउँछ फेरि अब L = हाम्रो फर्मुला Q1 = फर्मुला हाम्रो आउँछ L + n/4 - CF/F * I भनौँ H भनौँ यो भनेको इन्टरभल हो हाम्रो के। L कति छ हाम्रो 40 यहाँ हेर्न सकिन्छ L कति छ 40 प्लस n/4 हाम्रो कति आएछ 43 माइनस CF कति छ CF यो भन्दा अघिल्लो को लिने के को लिने यो भन्दा अघिल्लो को लिने 47 भन्दा अघिल्लो कति छ हाम्रो 22 बाइ फ्रिक्वेन्सी यसको कति छ हामी हेर्न सक्छौं 25 छ यसको फ्रिक्वेन्सी 25 इन्टु यसको करस्पोन्डिङ क्लास इन्टरभल कति छ 10। त यहाँ हाम्रो कति आयो 48.4। यसलाई क्याल्कुलेट गर्छौं हाम्रो आउँछ यो 48.4। नाउ अब के गर्ने अब हामी Q2 को लागि गर्छौं।
मेडियनको लागि जसलाई हामी Q2 भन्छौँ, Q2 को हाम्रो के छ n/2 भइदिन्छ, n/2th आइटम। n हाम्रो कति छ 172/2 आइटम गर्दा हाम्रो कति आउँछ, यो आउँछ हाम्रो 86 आउँछ। अब फेरि के गर्ने, इन CF कलम a number just greater than 86 is कति छ हाम्रो यहाँ हेरौँ, 86 भन्दा ठुलो हाम्रो कुन नम्बर रहेको छ, 86 भन्दा ठुलो हाम्रो 122 रहेको छ। 122 को करस्पोन्डिङ क्लास इन्टरभल कति छ 60 देखि 70। सो हाम्रो अब यहाँ लेख्ने 86 is 122, so the corresponding class size is कति 160 to 70, 60 to 70 आयो। अब फेरि हाम्रो Q2 को फर्मुला हुन्छ L plus n/2 minus CF by F into I। L भनेको कति हुने भयो हाम्रो 60, n/2 हाम्रो कति आयो प्लस n/2 86 माइनस 82, त्योभन्दा अघिल्लोको CF 82 थियो, डिभाइड बाई 40 गर्ने इन्टु 10 गर्ने। यसले हामीलाई कति दिन्छ, यसले हामीलाई दिन्छ तपाईको भएको 129 आउँछ, 129 हैन 61 आउँछ, सरी 61। यसलाई क्याल्कुलेट गर्दा हामी आउँछ कति 61। त्यसपछि अब क्वार्टाइल थर्ड क्वार्टाइल यानी कि Q3 को लागि हाम्रो फर्मुला के हुन्छ 3 टाइम्स n/4th आइटम, मतलब 3 इन्टु कति n कति छ हाम्रो 172 बट 4 आइटम कति हुने भयो, यो हाम्रो हुने गर्छ तपाईको कति भएको 129 आउँछ। यो क्याल्कुलेट गर्नुभयो भने 129th आइटम। अब इन CF कलम a number just greater than 129 is कति छ 129 भन्दा जस्ट ठुलो नम्बर हाम्रो कति रहेको छ 172। यो 172 लाई अब हाम्रो 172 के हुने भयो 172 भनेको हाम्रो क्युमुलेटिभ फ्रिक्वेन्सी हुने भयो। त्यसपछि हाम्रो के आउँछ 172 यो भयो, अनि यसको करस्पोन्डिङ क्लास इन्टरभल के हुन्छ, सो करस्पोन्डिङ क्लास साइज इज कति छ हाम्रो करस्पोन्डिङ क्लास साइज कति हुने भयो 60 70 to 80, 70 to 80। अब फेरि Q3 को लागि फर्मुला हाम्रो रहेको छ n प्लस n/3n/4 माइनस CF by F इन्टु I। L कति थियो हाम्रो 70 प्लस 3n/4 हामीले निकालेको छ 129 माइनस CF कति निकाले अघिल्लोको 122 बाई फ्रिक्वेन्सी कति रहेको छ हाम्रो फ्रिक्वेन्सी यसको तपाईको 50 छ इन्टु करस्पोन्डिङ क्लास इन्टरभल कति छ 10। यो क्याल्कुलेट गर्दा हाम्रो आउँछ कति 71.4। अब के गर्ने, अब हामी व्हिस्कर बक्स प्लटमा जान्छौँ। व्हिस्कर बक्स प्लटको लागि हामीलाई चाहिन्छ यस्तो एउटा लाइन तान्ने। यो लाइनमा तपाईको के गर्ने, यहाँ हाम्रो मिनिमम भ्यालु कति रहेको छ 20 रहेको छ मिनिमम भ्यालु, म्याक्सिमम कति रहेछ 80 रहेछ। अब के गर्ने 10 10 को इन्टरभलमा 30 40 50 60 70 अनि 80। अब यहाँ हेरौँ पहिलो क्वार्टाइल हाम्रो Q1 कति रहेको छ, Q1 हाम्रो थियो 48.4, मतलब यहाँतिर होला Q1। त्यसपछि हाम्रो Q2 कति आएको थियो, Q2 हाम्रो आएको थियो 61, मतलब यहाँ होला 61। त्यसपछि हाम्रो म्याक्सिमम त्यो Q3 कति आएको थियो 71.4, यहाँ होला। यो सबलाई एउटा बक्स बनाइदिने, यस्तो एउटा बक्स बनाएर यहाँ लगेर यसलाई जोड्दिने, यो हाम्रो अनि यो। सो अब यसै के गर्ने, यहाँ Q1 भयो हाम्रो, यहाँ हाम्रो Q2 हुने भयो, यहाँ हाम्रो Q3 हुने भयो। यो हाम्रो के हुने भयो मिनिमम, यो हाम्रो के हुने भयो म्याक्सिमम। यसरी हाम्रो के हुन्छ फिगर कम्प्लिट भइहाल्छ। बक्स
एन्ड व्हिस्कर प्लट यतिसम्म मात्र हामीले गर्नुपर्छ। यति गर्दा हाम्रो पुरै सकिन्छ। के गर्यो हामीले पहिला समरी लेख्यो 5 वटा के मिनिमम, फर्स्ट क्वार्टाइल, मिडियन, थर्ड क्वार्टाइल, म्याक्सिमम। त्यसपछि हामीले फर्स्ट क्वार्टाइल निकाल्यो, त्यसपछि हामीले फर्स्ट क्वार्टाइल निकाल्यो र सेकेन्ड क्वार्टाइल निकाल्यो। सेकेन्ड क्वार्टाइल भनेको मिडियन निकाल्यो, अनि त्यसपछि थर्ड क्वार्टाइल निकाल्यो, अनि त्यसपछि यो सबलाई केमा हामीले फिगरमा प्लट गर्यो, जुन कि हामी भन्छौँ बक्स एन्ड व्हिस्कर प्लट। यसरी हामीले 5 मार्क्स क्वेसन कम्प्लिट गरेका छौँ। धन्यवाद यति भिडियो हेर्नु भएकोमा। अब अघिल्लो भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब र लाइक गर्नुहोला।